नमस्कार म बालकृष्ण थापा चौतारी टिभीमा तपाईँलाई स्वागत छ लुम्बिनी अनलाइनका अनुसार बुटोलमा बा आमासँग नगर प्रमुख कार्यक्रम सुरु भएको छ बुटोलमा ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षणका लागि बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य परीक्षण र उपचार कार्यक्रम सुरु भएको छ बुटोल बाह्र ताम नगर प्रगति टोलीकी एक सय दस वर्षीय ऐरावती बरैको स्वास्थ्य परीक्षण गरेर कार्यक्रमको सुरुवात गरिएको हो ऐरो पुगेर नगर प्रमुख खेलराज पाण्डेले हलफुल र स्वास्थ्यवर्धक सामग्री दिएर अभियानको सुरु गर्नुभयो ज्येष्ठ नागरिक बढेको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले स्वास्थ्य परीक्षण गर्नु भएको थियो कार्यक्रमको शुभारम्भ गर्दै नगर प्रमुख खेलराज पाण्डेले बुटोललाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउने गरी योजनाहरू बनाएको र कार्यान्वयन गर्दै लैजाने बताउनु भयो चालु आर्थिक वर्षको बजेटमा बा आमा नगर प्रमुख उप प्रमुख सुत्केरी स्वास्थ्यवर्धक कार्यक्रम शिशु पोषण कार्यक्रम र रो, जटिल रोगका बिरामीका लागि राहत दिने र रा उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको बताउनुभयो उहाँले घर बाहिर निस्किन नसक्ने र फरक क्षमता भएका व्यक्तिहरूका लागि सहज होस् भन्ने उद्देश्यले विशेषज्ञ सहितको सेवा घर दैलोमा पुर्याउन थालिएको बताउनुभयो कार्यक्रममा बोल्दै नगर प्रवक्ता शिव राणाले घर घरमा पुग्ने स्वास्थ्य परीक्षण कार्यक्रमको लाभ लिन आग्रह गर्नुभयो उहाँले आगामी वर्ष पनि यस्ता अभियानहरू नियमित रूपमा सञ्चालन हुने जानकारी गराउनुभयो लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले घर दैलोमा पुग्ने यस्तो सुविधाले नागरिकलाई सहज हुने बताउँदै स्वास्थ्य क्षेत्रमा बुटोल उपमहानगरपालिका सक्दो लाई सक्दो सहयोग गर्ने बताउनुभयो कार्यक्रममा आम्दा अस्पताल मेडिकल सुपरिन्टेडेन्ट डाक्टर राजेन्द्र बस्याल औषधि व्यवसाय संघका खड्ग बहादुर बस्नेत निजी अस्पतालहरूको एसोसिएसनका रामप्रसाद खरेल लगायतले बोल्दै बुटोलो उप महानगरपालिकाको बा आमासँग नगर प्रमुख कार्यक्रमको अवधारणा उपयुक्त र प्रभावकारी रहेकोले रहे सक्दो सहयोग गर्ने बताउनु भएको थियो उन्नाइस वडामा सञ्चालन हुने अभियानका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलाका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक स्त्री रोग विशेषज्ञ डाक्टर राजेन्द्र बसा फिजिसियन डाक्टर हरि पन्थी विशेष विशेषज्ञ शिक्षकहरू मेडिकल अधिकृत तथा स्वास्थ्य कर्मीले स्वास्थ्य परीक्षण गर्ने जन स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो अभियानका क्रममा प्रयोग शालामा गरिने आवश्यक परीक्षण र औषधिहरूको समेत निशुल्क दिइने उहाँले जानकारी गराउनु भएको थियो धन्यवाद